नमस्ते टेक्नोबाई च्यानलमा तपाईँलाई स्वागत छ। आज म तपाईँहरूलाई एनएमबी ब्याङ्कमा एनआइडी अथवा राष्ट्रिय परिचय पत्र कसरी अपडेट गर्ने त स्टेप बाई स्टेप म तपाईँहरूलाई सिकाउने छु र भिडियोलाई स्क्रिप्ट नगर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमाको बेल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। तपाईँले अपडेट गर्नुभएको छैन भने यहाँनिर तपाईँले आफ्नो प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि एनएमबी ब्याङ्क अपडेट गर्नुहोला। हेरेर मैले सर्च बारमा टच गरेको छु। एनएमबी ब्याङ्क हेरेर मोबाइल ब्याङ्किङ एप भन्ने छ, यसमा टच गरेर तपाईँहरूले हेरेर अपडेट गर्नुहोला। मैले अपडेट गरिसकेको छु, त्यसैले म फर्दर अगाडि बढ्छु। हेरेर मैले ओपन लेखेको छ। ओपन आफ्नो युजर नेम अथवा पासवर्ड राखेर अथवा लगइन गर्नुहोला। आफ्नो वालेटमा आउनुहोला। वालेटमा आइसकेपछि अब यहाँनिर अल सर्भिस भन्ने छ। एनएमबी ब्याङ्कको वालेटमा तपाईँहरूले अल सर्भिसमा यसरी टच गर्नुहोला। मैले पनि टच गरेको छु अल सर्भिसमा। अल सर्भिसमा टच गरिसकेपछि यहाँनिर माथि अल सर्भिस हुने भयो। यहाँनिर ब्याङ्किङ छ, अनि यहाँनिर तल ट्रान्सफर छ, सर्भिस रिक्वेस्ट भन्ने छ। सर्भिस रिक्वेस्टको सबैभन्दा तल यहाँनिर एनआइडी अपडेट भन्ने छ। हो, हामीले यही एनआइडी अपडेटमा यसरी टच गर्ने। यहाँनिर एनआइडी अपडेटमा यो खालको फिचर देखा पर्छ। यहाँनिर जस्तै चुज योर केआइसी सर्भिस भन्ने छ। यहाँनिर यो एनआइडी भन्ने यसमा टच गर्नु होला। यहाँनिर टच गरिसकेपछि अब एनआइडी अपडेट भन्ने छ। यहाँनिर जस्तै चुज योर अपडेट मेथड भन्ने छ। जस्तै यहाँनिर अपडेट म्यानुअल्ली भन्ने छ। यहाँनिर अपडेट म्यानुअल्ली भन्ने छ। जस्तै यसको मुनि लेखेको छ इन्टर योर अकाउन्ट नम्बर, मोबाइल नम्बर एन्ड एनआइडी नम्बर भनेर भनेको छ। फर्दर हामी अगाडि गइसकेपछि यहाँनिर अपडेट म्यानुअल्लीमा टच गरिसकेपछि हामीले के भन्नुपर्छ म त्यहाँनिर देखाउने छु। यहाँनिर मैले अपडेट म्यानुअल्लीमा यसरी टच गरेको छु। अब यहाँनिर सेक्युरिटी चेक भन्ने छ। यहाँनिर आई एम नट रोबोट भन्ने छ। यसमा यो टिक लाउनु होला। टिक लगाइसकेपछि अब यहाँनिर कन्टिन्यू गर्नु होला। अपडेट यो नेसनल आइडेन्टिटी डकुमेन्ट भनेर यसरी देखाएको छ। तपाईँले तल पनि पढ्न सक्छ। तपाईँले अकाउन्ट नम्बर भनेको तपाईँले आफ्नो ब्याङ्कको जुन ब्याङ्क एनएमबी ब्याङ्कको मैले एनआइडी अपडेट गर्दैछु, यो ब्याङ्कको अकाउन्ट नम्बर यहाँनिर राख्नु होला। मैले फटाफट राखेँ। यहाँनिर अकाउन्ट नम्बर हानिसकेपछि यहाँनिर मोबाइल नम्बर राख्नु होला, आइडी नम्बर राख्नु होला। अब यहाँनिर माथि अकाउन्ट नम्बर राखेको छु मैले, ब्याङ्कको अकाउन्ट नम्बर, त्यसपछि मोबाइल नम्बर राखेको छु, त्यसपछि एनआइडी नम्बर राखेको छु, राष्ट्रिय परिचय पत्र नम्बर। अब यहाँनिर यति राखेपछि सबमिट गर्नु होला। सफल भइसकेको छ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको सक्सेसफुल्ली भइसक्यो भनेर यसरी आएको छ। तपाईँहरूले पनि यसरी एनएमबी ब्याङ्कको सजिलो तरिकाले आफ्नो एनआइडी अपडेट गर्नुहोला। हस् त, थ्याङ्क यू फर वाचिङ भिडियो। बाई।